आँखा बन्द गरे रहे रे, अन्तर हृदयमा पसे रहे रे। कस्तो छ भित्र समग्र जान्न, सजगतामा रोकिए रहे रे। परिचित हो, उज्यालो हो कि अंधारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ। आकाश छुँदा यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा। न बनाउन सक्छु न बिगार्न सक्छु, न पाउन सक्छु न गुमाउन सक्छु। अपार भक्ति सागर समान, संसार उसैमा उही नै महान। त्यो पूर्ण भित्र अपूर्ण चढाए, उसैमा रमाए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए, उसैमा हराए उसैमा बिलाए। सबैजनालाई हार्दिक आभार प्रकट गर्दै म स्वागत गर्न चाहन्छु। आज हामी झाजेन मेडिटेसनको 6औं दिन। फेसबुकबाट प्रत्यक्ष जोडिरहनुहुने र जुम क्लाउड मिटिङबाट प्रत्यक्ष सहभागी भइरहनुहुने सम्पूर्ण महानुभावहरू, आत्मीय मनहरूलाई म हार्दिक आभार फेरि पनि प्रकट गर्न चाहन्छु। भर्खरै श्रवण गरिरहेको थियौँ दुई आँखा उसैमा डुबिरहँ भन्ने अत्यन्त सुन्दर शब्द अत्यन्त मलाई मनपर्छ। रमेश नेपालज्यूले लेख्नु भएको र शिशिर योगीले गाउनु भएको अत्यन्त कर्णप्रिय स्वरबाट आजको हाम्रो झाजेन मेडिटेसनको सुरुवात गर्यौं। यहाँलाई थाहा छ हामी झाजेन मेडिटेसन विगत 6 दिनदेखि गरिरहेको छौं। चुपचाप बस्छौं, बिल्कुल केही गर्दैनौं र यो मेडिटेसन अत्यन्त सर्टकट, यसमा कुनै विधि नै छैन।
एउटै मात्र चरण छ, बस हामी बस्छौँ, चुपचाप बस्छौँ बस्छौँ बस्छौँ। तपाईँले धेरै विधिहरू पनि गरिसक्नु भएको छ, विविध विधिहरूको चरणहरू छ। हामी सक्रिय हुन्छौँ, कसै निष्क्रिय हुन्छौँ, कसै जागरुकताको राख्छौँ। तर झाजेनको विधि अत्यन्त एउटा सरल विधि र एउटा उचाइको विधि पनि हो, जहाँ हामी केही पनि गर्दैन, एउटै चरण मात्र छ हामीले याद गर्नुपर्ने। जुन चरण एउटै छ, जसमा हामी चुपचाप बस्दा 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 हामी आफू गहिरो रूपमा एक किसिमको छलाङ आफै बन्दछ। र यो झेन सम्प्रदाय अथवा भनौँ झेनहरू अत्यन्त यो कुरामा विश्वास गर्दछन् कि एउटै कुनै विधि नै हुन सक्दैन, कुनै अपेक्षा नै हुन सक्दैन भन्ने हिसाबले यो झेन मेडिटेसनको चाहिँ उहाँहरूले बनाउनु भएको हो। र अब हामी सरासर मेडिटेसनमा जान्छौँ। धेरैभन्दा धेरै हामीले अनुभूतिलाई बोध गर्न प्रयत्न गर्छौँ। सबभन्दा पहिला हामी आँखा बन्द गरौँ, आफ्नो आसनलाई स्थिर कायम गरौँ, गहिरो लामो श्वास 9 चोटि लिने छाड्ने गरौँ। अत्यन्त सहजतापूर्वक, अत्यन्त प्रेमपूर्वक गहिरो लामो श्वास लिँदै छाड्दै गरौँ। अस्तित्वबाट मुक्तमा, कुनै शुल्कमा होइन, निःशुल्क विखरित भइरहेको त्यो सञ्जीवनी ऊर्जा हाम्रो श्वास, जसले अत्यन्त ग्रहणशीलताको भावमा, मेकानिकल होइन, हामी वर्षौं ध्यान गरिराख्दा श्वास तान्ने छोड्ने त हामीले गरि नै राख्छौँ, तर त्यो कुनै मेकानिकल किसिमले होइन, अत्यन्त सजग भइकन सचेतनापूर्वक अनि ग्रहणशीलताको भावमा श्वासलाई लिँदै जाउँ र हाम्रो शरीरको रोम प्रतिरोमसम्म त्यो श्वासलाई हामी पुर्याउँ। यदि 9 चोटि भइसकेको छ भने अब हामी मेडिटेसनमै प्रवेश गर्छौँ। सबभन्दा पहिला हामी शरीरलाई हेरौँ, एकचोटि हेरौँ, हाम्रो पोजिसनलाई हेरौँ, किनकि झाजेनमा हामी बिल्कुल बस्ने हुँदाखेरि शरीरलाई केही अप्ठ्यारो पर्यो भने हामी मेडिटेसनको गहिराइमा जान सक्दैन। र प्यारलल हुनुपर्छ, मैले भनिरहेको छु, कुम झुक्नु भएन, अगाडि झुक्नु पनि भएन, एकदमै। र तपाईले पछाडि अडेस लाउन सक्नुहुन्छ, तर मेरुदण्ड बिल्कुल सिधा, दुवै कुमको झुकाव पनि बराबर होस्। र झाजेन मुद्रा, हामी मुद्रा बनाऊ, दाहिने हात, त्यसपछि दाहिने हातको माथि देब्रे हात र बुढी औँला दुवैलाई टच गर्ने, गोलो होस् यसरी, टक्क त्यसलाई पनि नाभि मुनि। हामीले यसो हेरौँ, नाकको टुप्पाबाट हेर्दै जाने हो भने नेबल पछि हाम्रो झाजेन मुद्रा। पूरा संकल्प गरौँ, म झाजेनको अवधिभरि म बिल्कुल प्रयास गर्दिन, म बिल्कुल अपेक्षा राख्दिन, बस म जे छु, बस म जे गरिरहेको छु, बस चुपचाप बस बिल्कुल चुपचाप बस। अब हामी के गर्छौँ भने यहाँले थाहै छ, 10 चोटि श्वासलाई हामी जति सक्छ ढिला छोड्दै जान्छौँ। जस्तै तपाईले यो पनि गर्न सक्नुहुन्छ, 10 9 8 4 6 5 4 3 2 1 यतिसम्म बेलासम्म चाहिँ छाडी नै राख्नु, तर फोर्सफुली हुँदैन, जति सक्नुहुन्छ बिस्तारै गर्ने। अब हामी सुरु गर्छौँ। सबसे पहिला एक चोटि मात्र हामीले श्वासलाई तान्छौँ, गहिरो रूपमा श्वासलाई तानौँ। अब हामी छोड्छौँ। जसै तपाईले छोड्दै जानुहुन्छ लामो लामो, तब तपाईको त्यो नाभिको भाग, डायफ्रामको मुनिको भागमा संकुचन पैदा हुन्छ। त्यो संकुचनमा हामी टक्क होल्ड गरौँ 1 सेकेन्ड,
2 सेकेन्ड लगभग। त्यसपछि अनायास फेरि तपाईँलाई श्वास भित्रबाट भर्नको लागि आवाज हुन्छ र आफै इन्हेल हुन्छ, श्वास तानिराख्नु पर्दैन। अब हामी दोस्रो चोटि अत्यन्त प्रेमपूर्वक सजगतापूर्वक गर्दै जाउँ, छोड्दै जाउँ। छोडौँ छोडौँ छोडौँ, पुरै नाभिको सङ्कुचन। 1 या 2 सेकेन्ड होल्ड, फेरि श्वास तान्छ आफै र हामी फेरि तेस्रो चोटिको लागि तयारीमा छौँ। श्वासलाई छोड्दै जाउँ। जब तपाईले श्वासलाई छोड्दै जानुहुन्छ, तपाईको अप्पर बडी, छातीको माथिल्लो भागहरू सबै रिल्याक्स भइरहेको छ भन्ने भावले लुज पनि गर्दै अत्यन्त यो ख्याल गर्नुपर्छ। अब हामी बार-बार भनिराख्दा पनि त्यति मजा आउँदैन, फाल्दै जाउँ र जब तपाईले सक्नुहुन्न होल्ड गर्नु, अनायास श्वास तान्छ। अब हामी चौथो चोटिको लागि तयारीमा रहन्छौँ, फेरि छोड्दै जाउँ। पुरै अप्पर बडी रिल्याक्स। जसरी श्वास छोड्दै जानुहुन्छ, तपाईको मस्तिष्क अत्यन्त शान्त र माथिको भागहरू, हाम्रो छातीको भाग पनि रिल्याक्स। छोडिदिउँ फेरि, अब तानौँ, अनायास तान्छ। अब पाँचौं चोटि छोड्दै जाउँ। नाभि सङ्कुचन, 1 या 2 सेकेन्ड होल्ड, अनायास श्वास तान्छ, अस्तित्वले हामीले भर्न खोज्छ। फेरि हामी खाली बन्छौँ, छैठौं चोटि श्वास छोड्दै जाउँ। जति तपाईँ हामी खाली भन्छौँ, प्रकृतिले हामीलाई भर्न खोज्छ, हामी आफै भर्नु पनि पर्दैन, इन्हेल आफै हुन्छ। अब सातौं चोटि छोड्दै जाउँ। अब फेरि छोडौँ, आठौं चोटि। नाभिको सङ्कुचन अनुभव गरौँ, श्वास आफै तान्छ। अब नौौं चोटि। श्वास आफै तान्छ। अब अन्तिम चोटि पुरै प्रेमपूर्वक गरौँ। नाभिको सङ्कुचन, 1 या 2 सेकेन्ड होल्ड, आफै श्वास तान्छ, बिल्कुल छोडिदिने, बस। पुरै शरीरलाई याद गरौँ एकचोटि। कहीँ अप्ठ्यारो छन् भने एकचोटि रिल्याक्स बनाऊ। समग्रमा सम्पूर्ण शरीर हाम्रो बिल्कुल विश्राम, रिल्याक्स महसुस गरिराख्नु भएको छ। अब हामी चुपचाप बस्छौँ, बिल्कुल चुपचाप। यदि केही आवाजहरू सुनिरहेको छौँ भने हामी आवाजलाई सुन्दै जान सक्छौँ। सचेतपूर्वक, सचेतनापूर्वक आवाजलाई सुन्दै जान सक्छौँ। चुपचाप सुन्दै जाने, आवाज बस आइरहेको छ, विभिन्न ध्वनिहरू होला, बस सुन्दै जाने, चुपचाप बस सुन्दै जाने, कुनै अपेक्षा बिना, कुनै उपेक्षा बिना, बस सुन्दै जाने, चुपचाप सुन्दै जाने। जब हामी चुपचाप कुनै आवाजलाई सुन्दै जान्छौँ, चेतना हामी भित्र अनिश्चित रूपमा प्रवेश गर्छ। हामी भित्रको त्यो खालीपन, हामी भित्रको त्यो शून्यतामा अनायासै मन पुग्दछ। अत्यन्त शान्त हुन्छ मन। जब अघि नै हामीले श्वासलाई फाल्दै गयौँ, त्यति बेलादेखि नै मन शान्त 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 हुन थाल्छ।
यदि कसैलाई एकैचोटि भित्रको त्यो खालीपन शून्यतामै पुगिसकेको छ भने बस चुपचाप बस्दै मात्र जाने र कसैले आवाजप्रति सचेतना भइरहेको छ भने आवाजलाई पछ्याउँदै जाने। जब शरीरको स्थिरता कायम हुन्छ, मन अत्यन्त शान्त हुन्छ। भगवान बुद्धको मूर्ति यानि कि चित्रलाई हामी सम्झौँ यतिखेर, कस्तो कस्तो मूर्तिवत टक्क अडिएको, शान्त सौम्य, सम्झिँदा पनि एक किसिमको शान्ति महसुस हुने। किनकि भगवान बुद्ध टक्क अडिनु भएको छ। जब पोस्चरै शान्त हुन्छ, स्थिर हुन्छ भने मित्रहरू हाम्रो मन पनि शान्ति हुन्छ। जब हाम्रो कुरा धेरै चलिरहेको छ भने, केही पनि बोलिरहेको छैन भने पनि हात र खुट्टाबाट हामी इसारा गरिरहेको हुन्छौँ, हल्लाइरहेको हुन्छौँ, चलाइरहेको हुन्छौँ। नबोल्दैमा मन चल्यो भन्ने होइन, चलेन भन्ने होइन। नचल्न सक्छ, चल्न सक्छ, त्यो हाम्रो बडी ल्याङ्ग्वेज यानि कि जेस्चर प्रोसेसबाट थाहा हुन्छ। त्यसकारण हामीले झाजेनमा सधैँ पहिलोचोटि हामी केलाई याद गर्छौँ भन्दा शरीर स्थिर छ कि छैन। जब शरीर स्थिर हुन थाल्छ, मन अनायासै शान्त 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 हुँदै जान्छ। अब शान्त हुँदै गइसकेपछि एउटै कुरा सजगता, जागरुकता, साक्षी, त्यो समय त्यो पलमा चुक्नु अब भएन। पहिलो त स्थिरता नै ठुलो कुरो भयो। अब स्थिरता कायम गरिसकेपछि मनमा शान्ति आउँछ। जब मनको त्यो शान्तपनमा हामी जब डुब्दै जान्छौँ, तब एउटा कुरा हामीलाई हुन सक्छ, निद्रा अथवा मनसँगै बहकिरहेको हुन्छौँ, भावसँगै उछलकुद गरिरहेको हुन्छौँ। त्यति बेला एउटै कुरा जरुरी छ, सजगता। जति धेरै सजग त्यति नै धेरै त्यो आलोक, त्यो उज्यालो, त्यो प्रकाश, त्यो अस्तित्वको दर्शन सम्भव छ। र यो झाजेनको विधि सिधै फास्ट ट्र्याक विधि पनि मानिन्छ। सिधै कुनै बीचमा पुल छैन, तपाईको संवाद सिधै परमात्मासँग, अस्तित्वसँग। त्यो कुनै मिडियमै छैन, मिडिएटरै छैन, बस तपाईको सिधै भेट नै अस्तित्वसँग हुन्छ। त्यसको लागि शान्त रूपमा हामी बस्छौँ, चुपचाप। त्यसकारण यो झाजेन विधि सबैलाई फिट हुन्छ भन्ने छैन, यो हामीले बुझ्नै पर्छ। विधिको यत्रो विकास किन भयो? समग्र मनुष्यलाई सब एउटै विधिले काम गर्छ भन्ने छैन। डाक्टरले दिएको जस्तो एउटै औषधिले सबै रोगीलाई जसरी काम गर्दैन, एउटै रोग भए पनि एउटै औषधिले किन काम गर्दैन? त्यसरी नै जब हामी मान्छेको संस्कार, मान्छेको स्वभाव अनुसारले विधिको पनि चयन अत्यन्त जरुरी छ। त्यसैले झाजेन सबैको लागि सहज नहुन सक्छ, तर जसले झाजेन विधि राम्रोसँग गर्यो उसले सम्पूर्ण विधि नै इन्जोय गर्न सक्छ भन्ने पनि हो। त पुरापुर सचेतना, बस चुपचाप बस्दै जाऊ, बस। कुनै प्रयास बिना, कुनै अपेक्षा र उपेक्षा बिना, कुनै आशा बिना, कुनै चाहना बिना, कुनै च्वाइस बिना। त्यसैले त यो झाजेन च्वाइसलेसनेसको अवस्था, जहाँ हामी बिल्कुलै च्वाइस राख्दैनौँ। जे भइरहेको छ, जे घटित भइरहेको छ, बस शान्त, चुपचाप, सजगतापूर्वक बस।
पूरापूर अवेरनेस, पूरापूर सचेतना। पूरापूर अवेरनेस, पूरापूर सचेतना। बस बिल्कुल चुपचाप बसौँ, शान्त बसौँ। आफूभित्रको त्यो शून्यता, खालीपन, बस त्यसमा डुब्दै जाउँ। मैले पहिला पनि भने अरू विधिमा धेरै चरणहरू छन्, विभिन्न स्टेपलाई पुरापुर पालना गर्नुपर्छ। जाजेन एउटै विधि हो, बस चुपचाप बस्नु, शान्त बस्नु। त्यसकारणले पनि यो कठिन लाग्छ मानिसलाई, किनकि एउटा कुरामा एकाग्रता, श्वास छिटो तान्ने छोड्ने, कतै ध्यान दिने, कतै के हेर्ने कतै के हेर्ने, त्यो गरिराख्दा मजा लाग्छ। तर जब चुपचाप बस्नु, त्यो पनि खाली बस्नु भन्दा अत्यन्त गाह्रो पनि लाग्न सक्छ। त्यसकारण यो विधि साहसी व्यक्तिहरूको लागि हो भन्ने पनि गरिन्छ। जसले साँच्चीकै साहस गर्छ, जसले साँच्चीकै चुपचाप बस्न सक्छ, प्रतीक्षा गर्न सक्छ, त्यही व्यक्तिको लागि जाजेन प्रिय लाग्न सक्छ। पुरापुर होसपूर्वक बसौँ। आफूभित्रको त्यो शान्तिपन, खालीपन, शून्यपनमा गहिँदै जाउँ, बिना प्रयास, चुपचाप। अत्यन्त दुर्लभ विधि प्रयोग गरिरहेको छौँ हामी। जब हाम्रो अपेक्षा, जब हाम्रो महत्वाकांक्षा सबैलाई दाउमा लगाएर हामी बस चुपचाप शान्त बस्छौँ, हामी सिधै अस्तित्वको गहिराईमा छलाङ लाग्न सक्छ। पुरापुर सचेतना, पुरापुर होस।
पुरापुर होस, पुरापुर सचेतना। हामी निदाउन पाउँदैनौँ, अल्छी मान्न पाउँदैनौँ, बस जे गरिरहेको छौँ चुपचाप हेर्दै जाउँ। Just sitting, doing nothing. बाहिर पनि हामी नै हो, भित्र पनि हामी नै हो। आकारमा पनि हामी नै छौँ, निराकारमा पनि हामी नै छौँ। त्यसैले हामीले बाहिर भन्दा त्यो भित्रको शून्यता, शान्तिपन, खालीपनलाई जब हामी हेर्दै जान्छौँ, जब हामी चुपचाप बस्दै जान्छौँ, अचानक हामीलाई गहिरो छलाङ लाग्न सक्छ। यो विधि छलाङकै विधि हो। भोलि हुन्छ, पर्सि हुन्छ होइन, अहिले नै भइरहेको छ, अहिले नै बस। त्यसको लागि चुपचाप शान्तसँग हामी बस्छौँ। पुरापुर सचेतना, पुरापुर होस, आसनको स्थिरता। जब आसन स्थिर हुन्छ तब मन स्थिर हुन्छ। जब मन स्थिर, मनमा जब चुपचाप हामी बस्दै जान्छौँ, हामी भित्रको शून्यता, खालीपन, शान्तिपन बोध हुन थाल्छ। त्यति बेला एउटै कुरा जब चुक्नु हुँदैन, त्यो कुरा भनेको सजगता, सजगता, बस सजगता।
प्रतीक्षा गरेपछि अवश्य आउँछ त्यो उज्यालो, त्यो आलो। तर त्यति बेला धेरै समस्या कहाँनिर हुन्छ, हामी चुक्छौँ। सजगता अत्यन्त जरुरी छ। सजगता भएन भने अस्तित्वले दिएको कुरा पनि पाउँदैनौँ। त्यस्ता धेरै उदाहरणहरू छन्। भक्ति छ तर सजगता छैन। मलाई एउटा घटना याद आइरहेको छ। अत्यन्त भगवान शिवको भक्त, अत्यन्त भक्त, तर उसँग अर्थ अलिक कम थियो। पार्वती भन्नुहुन्छ, तपाईँको यस्तो प्रिय भक्त छ, अलिकति केही त गर्नु पर्यो, केही अर्थ उहाँलाई दिइदिनुहोस्। भन्दाखेरि होइन, उसमा सजगता नै छैन, उसमा त्यो पात्रता नै छैन, मैले जति दिए पनि लिनै सक्दैन। त पार्वती भन्नुहुन्छ, कहाँ त्यसरी हुन्छ, एकचोटि प्रयास गरी हेर्नु, म पनि हेर्छु। तब भगवान शिवले ऊ आउँदै गरेको बाटोमा केही सुनका बालाहरू एउटा झोलाभरि राखेर टक्क उसकै बाटो अगाडि राखिदिनुहुन्छ। ऊ पनि यात्रा गरिरहेको हुन्छ, तर उसलाई तत्क्षण के लाग्छ भने यो सधैँ हिँडिरहेको बाटो न हो, आज यो बाटो म आँखा बन्द गरी हिँड्न खोज्छु, कतिको म सक्छु कि सक्दैन म हेर्छु। जब ऊ आँखा बन्द गरी त्यही बाटोबाट गुज्रिन्छ, उसलाई दिएको त्यो सुनका भालाहरू उसले लिन सक्दैन। र शिव भन्नुहुन्छ, हेर पार्वती, देखियो यसमा त्यो पात्र नै तै छैन, त्यो सजगता नै छैन। ल लियो त? लिएन। र पारीबाट एउटा राजा घोडामा सवार हुँदै आइरहेको थियो। टक्क उसले देख्छ यहाँ के छ, वाउ, टक्क समात्छ, परमेश्वरलाई धन्यवाद, मैले यति बाला अथवा यो चीज खजाना मैले भेटेँ। यहाँनिर के छ? सजगता। तपाईँ भित्रको त्यो इमेज, तपाईँ भित्रको त्यो चित्र, त्यो राजामा के थियो? सधैँ विनर भन्ने भावमा थियो, जित्ने भावमा थियो, ऊ सधैँ होसमा थियो। त उसले हरेक कुरालाई पनि हेर्न सक्यो। तर भक्ति त छ उसमा, समर्पण त छ, शरणागति त छ, तर सजगता त्यहाँनिर चुक्यो भने त्यो दिव्य चीज पनि हामीले प्राप्त गर्न सक्दैनौँ। यो एउटा बोध कथालाई मैले फरक दृष्टिकोणबाट जोडेँ। यसलाई हरेक दृष्टिकोणबाट जोड्न सकिन्छ। किनकि सजगता जब भएन भने त्यो दिव्य आलोकको दर्शन सम्भवै छैन। चुकिन्छ जब ठ्याक्क ब्लेसिङ भइरहेको हुन्छ, अस्तित्व पुरापुर गहिराइमा लान खोज्छ, हामी के गर्छौँ? निधाउँछौँ, चुक्छौँ, हराउँछौँ, मेटिन्छौँ। त फेरि हामी भन्छौँ खोइ ध्यानै लागेन। त्यसकारण मैले भने आज जहाजेन अत्यन्त साहसिक व्यक्तित्वहरूको लागि हो, व्यक्तिको लागि हो, जो विधिमा रमाउँछ, जो चरणमा रमाउँछ भने त्यस्तो व्यक्तिलाई जहाजेन बिल्कुलै मन पर्दैन। एकदम फास्ट ट्र्याक विधि, अत्यन्त उचाइ र सरल विधि हो। चुपचाप बस्ने, बस बिल्कुल केही पनि नगर्ने, चुपचाप बस्ने। अन्तिमचोटि म भन्छु, आसनको स्थिरता, मनको स्थिरता र सजगता। बस आवाजबाट सुन्दै पनि भित्र जान सक्छौँ, अथवा त्यत्तिकै बस्दा बस्दै पनि हामी भित्र जान सक्छौँ। भित्र जानु नै पर्दैन। जब तपाईँ चुपचाप बस्नुहुन्छ, चेतना स्वयं नै भित्र आफै जान थाल्छ, रूपान्तरण हुन थाल्छ। सजगता, सजगता, बस सजगता। एउटा गुरुले आफ्नो शिष्यलाई एउटा प्र्याक्टिस गराइरहेको थियो।
एउटा अग्लो रुख, एकदमै अग्लो रुखमा चढाउँदै थियो। उसको प्र्याक्टिस नै रुखमाथि चढ्नु, ध्यान। किनकि गुरुहरूको अत्यन्त दिव्य दृष्टि हुन्छ, हरेक कृत्यको, कर्मको, हरेक लीलाको अर्थ हुन्छ। र त्यो शिष्यले चढाउँदै जान्छ, जाऊ जाऊ भन्छ, जाऊ जाऊ भन्छ, ओके जाऊ, चढ जाऊ। जब तपाईँको 50औं तला बराबरको त्यो रुखमा माथि चढ्छ, टुप्पामा, त्यति बेला यस्तो डर हुन्छ, उसको श्वास पनि उसले सुन्छ। जब ऊ चढ्यो, फेरि तल आऊ भन्छ गुरु। उसले केही पनि भन्दैन, तल आउँदै गर्छ, आउँदै गर्छ। जब करिबन 2-4 तला लगभगको उचाइमा पुगिसकेपछि गुरु भन्नुहुन्छ, ए होसपूर्वकै, सजगतापूर्वक, होसपूर्वक, ओहो ओहो होसपूर्वक, ओहो ओहो होसपूर्वक। जब ऊ तल आयो सफलतापूर्वक, उसलाई अचम्म लाग्छ, गुरु के हो यो अचम्म। जब म 10औं तलाको त्यो अवस्थामा थिएँ, जहाँ मेरो श्वासको मुटुको धड्कन मैले सुनिरहेको थिएँ, त्यति बेला तपाईँले मलाई होस केही पनि भन्नु भएन, बिस्तारै भने मोटिभेसन केही पनि गर्नु भएन। जब म 1 तला 2 तलामा बस जहाँ म खसे पनि लड्दिन थिएँ, तपाईँले त्यहाँ आएर होस सजगता भन्नुभयो। के हो यो? मलाई यो अलि चित्त बुझेन है। अनि जब शिष्य भन्छ, जब तिमी खतरामा जान्छौ, जब तिमी खतरा, कुनै पनि खतरनाक चिजमा तिमी हुन्छौ, हामी भित्रको अवेरनेस, होस आफै नै फैलिएको हुन्छ। त्यति बेला तिमीलाई मैले होस जगाउनु जरुरी नै थिएन। जब तिमी आउँदै गर्यौ तल, तब तिम्रो होस अझ कम हुँदै गयो। किनकि जब खतरा कम हुँदै गयो, तिम्रो होस पनि कम हुँदै गयो। त्यही भएर तिमीलाई मैले बेहोस होलाउ भनेर मैले तिमीलाई सचेत गराउनलाई होस भनिरहेको थिएँ। मित्रहरू, हामी याद गरौँ, हामी एकदमै रेस गर्दाको बाइक, रेसिङ बाइक अथवा खतरनाक चिजहरू जे गर्छौँ, त्यहाँ हाम्रो चेतना पनि फैलिरहेको हुन्छ। त्यही भएर हामीलाई किन खतरनाक कुरामा, एडभेन्चरस कुरामा मजा आउँछ भने त्यहाँ तपाईँको होस बढिरहेको हुन्छ। जहाँ होस बढ्छ त्यहाँ मजा आउँछ। त्यसकारण यस्ता एडभान्स कामहरू पनि, साहसिक खेलहरू किन खेलिन्छ भन्दाखेरि त्यहाँ पनि होसको लागि नै हो कि त्यो होसको आनन्द प्राप्तिको लागि खेलिन्छ। बस विधि तरिका फरक होला। मैले यहाँ आज होसको केही कुराहरू भने कि जति सक्छ हामी भित्रको होस बढ्छ, सचेतना बढ्छ, सजगता बढ्छ, तब हामी ध्यानको गहिराईमा प्रवेश गर्न सक्छौँ। पुरापुर फेरि म पनि भन्छु, होस।
पुरापुर होस सचेतना चुपचाप हामी बस्छौँ, बस शान्त बस्छौँ। हामी भित्रको त्यो शून्यता, खालीपन हामी डुब्दै जान्छौँ, आफै गहिरिँदै जान्छ। अपेक्षा, उपेक्षा, महत्वाकांक्षा, चाहना बिल्कुल केही नै जरुरी छैन। जब हामी चुपचाप बस्छौँ, शान्त बस्छौँ, आफै सबै कुराहरू घटित हुन थाल्छ। बस प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामी भित्रको त्यो दिव्य आलोक प्रकाशको दर्शन सम्भव छ। चाहनाबाट होइन, अभिलाषाबाट होइन, प्रयासबाट होइन, बिल्कुल जब शान्त बस्छौँ, चुपचाप बस्छौँ, सजगतापूर्वक आफै सबै कुरा घटित हुन थाल्छ। बस त्यो सम्पूर्ण कुराको हामी साक्षी हौं। मन धेरै नै चलिरहेको छ भने, भाव धेरै नै बहकिरहेको छन् भने फेरि पनि हामी आवाज बनाउन सक्छौं। आवाज सुन्ने, बस चुपचाप त्यो आवाजलाई सुन्दै जान पनि सक्छौं। अत्यन्त गहिराईमा हामी छौं अहिले, अत्यन्त शान्त खाली शून्यतामा झन प्रवेश गरिरहेको छौं। झन शून्य, झन आनन्द, झन शान्त, झन खाली, बस आफै घटित भइरहेको छ। मात्र हामी जति सक्छौं शान्त बस्ने, चुपचाप। अब हामी अन्ततिर आइरहेको छौं। आज जाजन मेडिटेसनको 6औं दिन। अत्यन्त आनन्द, शान्त भइरहेको छौं। यो अवस्थालाई अत्यन्तै याद गरौं। यो सुन्दर अवस्था, यो आनन्दको अवस्था, यो खालीपन, यो शान्ति। यदि अझै पनि यहाँलाई यही शान्तपनमा बसिराख्न मजा छ, आनन्द आइरहेको छ भने ठिक छ, बस्न सक्नुहुन्छ।
अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। प्रत्येक शब्दलाई श्रवण गरौँ। सेलिब्रेसन चरणमा मुस्कानलाई जोडौँ। तथापि हामी जहाजेनमा खासै मुस्कानलाई जोड्दैनौँ। मुस्कानलाई जोड्नु पनि बस जोड्नु हो। हामी निष्प्रयासको अवस्थामा जान्छौँ। यदि अकारण मुस्कान आउन थाल्छ बस मुस्कुराइदिनुस्। तर हामी मुस्कान ल्याउँदैनौँ यो विधिमा। बिल्कुल जे छ सतत छोड्दै जाने हो। जे छ बस शान्त बस्ने हो। त्यसकारणले मैले तपाईहरुलाई मुस्कान भनिन सेलिब्रेसन चरणमा म अनुरोध गर्छु। ओठमा त्यो मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको लाली चाहिन्छ। Shiva.
दर्शन की अभिलाषी, जन्मों से पूजा की प्यासी, मुझ पे करना कृपा जरा सी। तेरे सिवा मेरे प्राणों को और कोई ना भाए, मन मेरा गाए ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शांत रहूं, शांत रहूं, शांत रहूं, शांत रहूं। गहिरो लामो श्वास 3 चोटि, दुई हातलाई रब गरौँ। पहिलो नाभिमा, त्यसपछि आँखामा हल्का स्पर्श गर्दै दुई हातलाई हेरौँ। अभाव प्रकट गर्दै, धन्यवाद प्रकट गर्दै, अस्तित्वलाई लाख लाख नमन गर्दै, यो शून्यता, यो आनन्दको जय जयकार गर्दै बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। अहिले हामीलाई धेरैजनाले फेसबुकबाट पनि प्रत्यक्ष हेरिराख्नु भएको छ। शारदा प्रधान शुभ प्रभात भन्नुहुन्छ, सरिता ओली शुभ बिहानी, यो विधिमा जोडिन पाउँदा खुसी लागेको छ भन्नुभएको छ। हामीलाई पनि खुसी लागेको छ। वीरेन्द्र बलामी शुभ प्रभात, खुसी उपाध्याय मलाई पनि, शकुन्तला बस्नेत हरिओम, चाँदनी श्रेष्ठ राज भण्डारी पनि हुनुहुन्छ, केदारमान कार्की सुन्दर भन्नुहुन्छ, अभिषेक अग्रवाल हुनुहुन्छ, जयपुरबाट हामीलाई अहिले हेरिराख्नु भएको छ। सीता कार्की शुभ प्रभात हरिओम सर भनिराख्नु भएको छ। अहिले धेरैजना उपार श्रेष्ठ कोरियाबाट प्रवीणा श्रेष्ठले पनि हेरिराख्नु भएको छ। धेरैजनाले अहिले हामीलाई जोडिराख्नु भएको छ, हेरिराख्नु भएको छ। मैले झाजेनको बारेमा मैले तपाईँहरूलाई भनि नै सकेँ कि यो अत्यन्त साहसिक विधि हो। अलिकति साहसिक मान्छेले गर्ने विधि हो, किनभने हामी चुपचाप शान्त बस्नु त साह्रै ठुलो कुरा हो नि त। हामी त चुपचाप बस्न सक्दैनौँ। त्यही कारण हामी विधिभित्र पनि काहीँ अडिने, काहीँ हेर्ने, काहीँ चल्ने, के अलि छैन भित्र केही त होला नि, काहीँ अडिने, काहीँ फोकस गर्ने, काहीँ एकाग्रता गर्ने, चल्ने, हेर्ने, झमझम गर्ने, केही त हेर्ने होला नि भन्छौँ कि। र हामी जिब्रिस मेडिटेसनमा धेरैले मजा लिए नि त। किन हामी काहीँ अल्झिराख्न, काहीँ चलिराख्न मन पराउँछौँ। तथापि पनि त्यही ध्यान विधिको आफ्नै महत्त्व छ, जिब्रिसको पनि आफ्नै महत्त्व छ, निश्चल ध्यानको आफ्नै छ, आनापानसतिको आफ्नै छ। अहिले हाम्रो झाजेनको गरिरहेको छौँ। तर मैले यहाँ बुझाउन खोजेको के कुरा भने, हामी चुपचाप बस्न डराउँछौँ। भय छ हामीमा चुपचाप बस्नको लागि। यो त अत्यन्त फास्टेस्ट विधि यति हो कि तपाईँ जब चुपचाप बस्नुहुन्छ, शान्त बस्नुहुन्छ, अपेक्षा उपेक्षा सबैलाई छोडेर, महत्त्वाकांक्षालाई छोडेर हामी सिधै छलाङ भित्र। त्यहाँ लाउँदा त साह्रै गाह्रो छ, मान्छेलाई त चुपचाप बस्नै गाह्रो छ। तर यदि झाजेन विधिमा मान्छे चुपचाप शान्त बस्न सक्यो भने अरू सम्पूर्ण विधि उसको लागि ठुलो कुरा लाग्दैन। किनकि संसारमा शान्त बस्नु, चुपचाप बस्नु जतिको सरल कुरा केही पनि छैन। र सरलताभित्रै सुन्दरता छ, सरलताभित्रै आनन्द छ। त्यो सरल बन्न नै गाह्रो, हामी क्लिष्ट बनिरहेको छौँ। त्यो त हामी निश्चल ध्यानमा थाहा पाइसक्यो। किनकि मस्तिष्क केन्द्र भन्दा हामी मस्तिष्कलाई चलाउँदा हृदयको त्यो तलबाट नाभिको तलमा पुग्नै सक्दैन। त्यस कारण मैले के अनुरोध गरेँ भने, जसरी हामी 6औं दिनसम्म सफलतापूर्वक हामीले मजा लुटिरहेको छौँ, यसलाई अलिकति घरमा पनि जब तपाईँसँग समय छ, खाली समय, आँखै बन्द गर्नु पर्दैन, चक्क बस्दा पनि बस चुपचाप बस्ने। हामी बस्दा मुख चुपचाप छ, शरीर चुपचाप छ, तर मनमा यति धेरै द्वन्द्व छ। बरु हामी फिजिकल एक्टिभिटिज गर्दा त्यति थाक्दैनौँ। तपाईँ मनसँग लडिराख्नु हुँदा, मनसँग द्वन्द्व गरिराख्दाखेरि यति थाक्छौँ नि, त्यसको सीमा नै छैन। हामीले ऊर्जाले स्खलित गरिरहेको हुन्छौँ। समयको पनि नाश, ऊर्जाको पनि नाश। त्यस कारण मैले अलिकति यो झाजेनको कुरालाई जे छ त्यो सुन्दरता, त्यो कुरामा हामी बस चुपचाप बस्ने अभ्यासलाई गरौँ। आज मलाई यति नै भने, र भोलि हाम्रो अन्तिम ध्यान झाजेनलाई भोलि हामी फुल सेलिब्रेसन गर्दै क्लोजिङ गर्छौँ। यहाँलाई फेरि 36मा भेट्ने बाचा गर्दै यहाँको दिन अत्यन्त
सफल रहोस्, सकारात्मक चिन्तनले बास गरोस्, प्रतिपल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, अन्तिममा एउटा कुरा नटुटोस्, मुस्कान। एकचोटि सबैजना मुस्कुराउन, टक्क मुस्कान गरौँ, आफूले आफूलाई त्यो आह्लादितपन, त्यो आनन्दपन, मुस्कुराउँदाको त्यो ताजगी, त्यसलाई पनि आफैलाई फिल गरौँ। यति नै भने सम्पूर्णलाई फेरि पनि आभार प्रकट गर्दै म बिदा चाहन्छु। आजको लागि शुभ दिन, नमस्ते।